कुनै पनि एउटै वंश या साम्राज्य सधैँ एउटै उचाइमा रहँदैन भन्ने कुरा त हामीले इतिहासमा स्पष्ट देख्न सक्छौँ। तर फरक के हो भने कुनै पनि वंश अथवा साम्राज्यको शासन अवधि लामो छोटो हुनुमा शासकहरूको सुझबुझ र आफ्नो शक्तिका स्रोतहरूको संरक्षणमा भर पर्छ। मतलब कुनै पनि साम्राज्यको आयु लामो छोटो हुनुमा ती देश विशेषले आफ्नो शक्ति र प्रभुत्व कति समयसम्म जोगाउन सक्छन् भन्ने कुरा नै मुख्य हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटा महाशक्ति उदाउँदा अर्को स्थापित महाशक्ति हटेरै जानुपर्छ के अब इतिहास दोहोरिएला? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। मानव इतिहास विभिन्न राज्य, राष्ट्र र जनता बीचको निरन्तर परिवर्तनशील अन्तर्सम्बन्धको इतिहास हो। यस क्रममा कसैले कल्पनै नगरेका शक्तिशाली राष्ट्रहरू जन्मिएका छन्। उन्नति र शक्तिको शिखरमा पुगेर नयाँ ज्ञान, प्रविधि र चिन्तनहरूको विकास गरेका छन्। समयको प्रवाहमा फेरि इतिहासमै हराएका छन् र यस्तो पनि थियो रे भन्ने तहमा पुगेका छन्। चीनकै विगत 2000 वर्षको इतिहास हेर्यौँ भने यही प्रक्रिया देखिन्छ। आजभन्दा 1500 वर्ष अगाडि सन् 618 देखि 907 सम्मको अवधिमा चीनमा टाङ वंशको साम्राज्य थियो। यसको पतनपछि सोङ वंश, युयान वंश, मिङ वंश र क्विङ वंशको राज्य चल्यो। यी विभिन्न वंश उत्थान, विकास र पतनको अवधि सालाखाला 300 वर्षको थियो। हरेक वंशले आफ्नो सङ्घर्ष र उत्थानको समयमा ज्ञान र सभ्यता विस्तारमा योगदान गर्यो। तर बिस्तारै शक्तिको मात्र भारदारी विस्तार एवं आर्थिक असमानता र यसका कारण सङ्घर्ष बढ्दै गएपछि पतनको श्रृङ्खला पनि सुरु भयो। निर्णायक विद्रोह र युद्ध सुरु भयो अनि वंशनाश भएर नयाँ वंशहरूको राज सुरु भयो। नयाँ वंशको उदय सन् 1912 मा क्विङ वंश पतनको झन्डै 4 दशकपछि नयाँ विचारमा अडेको शासनको सुरुवात भयो। त्यो हो चिनिया कम्युनिस्ट पार्टीको शासन, जुन नयाँ छ, जोसिलो छ र अब यो संसारमा मेरो वंशको पनि दिन आएको छ भन्ने आत्मविश्वासले भरिएको छ। शासकीय दर्शनका लागि मार्क्स र लेनिन अगाडि देखा परेका छन्। राज्य र जनताको सम्बन्ध एवं एउटा नागरिकको जीवनशैली र यसमा निहित मूल्य मान्यताका साथै उसको परिवार, उसको समाज र राज्यसँगको सम्बन्धको संरचना भने त्यही 2000 वर्षदेखि विकसित हुँदै कन्फ्युससद्वारा प्रतिपादित दृष्टिकोणसम्म जोडिएको छ। यो सम्बन्धलाई एकपटक माओ त्से-तुङले जोड्न खोजे। चिनिया जनता अब खाली कागज जस्ता हुन् र त्यहाँ पुराना कुरा छोडेर सबै नयाँ कुरा लेख्नुपर्छ भन्ने धुनमा लागे। यसै क्रममा महान सांस्कृतिक क्रान्ति पनि छेडे। त्यो असफल भयो र माओको देहावसानपछि त्यसको नामो निशाना कहीँ छैन र आजको चीन सरकार त्यही कन्फ्युससको चिन्तनलाई आफ्नो नरम शक्ति र मानव उत्थानको सभ्यताका रूपमा प्रस्तुत गरिरहेको छ। आजको चीन लेनिनवादी शासन पद्धति, पुँजीवादी विकास पद्धति र कन्फ्युससवादी मूल्य मान्यता बीचको सम्मिश्रण खोज्ने यात्रामा रहेको देखिन आउँछ। यसलाई उनीहरूले चिनिया विशेषताको समाजवाद भनेका छन्। यो त भयो चीनको कुरा। अब हामी अमेरिकातर्फ हेरौँ। अमेरिका स्थापनाको इतिहास लामो छैन। यो स्वतन्त्र राष्ट्रका रूपमा स्थापना हुँदा नेपालमा पृथ्वीनारायण शाहले नेपाल स्थापना गर्दै थिए। तर अमेरिकी चिन्तन र अन्तर्राष्ट्रिय स्तरमा नीति, व्यवहार र रवैया बुझ्न उसको युरोपेली इतिहासपट्टि हेर्नुपर्छ। यस दृष्टिबाट हामीले के बुझ्नु जरुरी छ भने आज देखिएको अमेरिकाको चिन्तन र सभ्यता युरोपेली सभ्यता र शक्तिबाट गहिरो किसिमले प्रभावित छ। अत अमेरिका बुझ्न खोज्दा 15औं शताब्दीदेखि युरोपेली देशहरूको साम्राज्य निर्माणलाई नजरअन्दाज गर्न मिल्दैन। युरोप साम्राज्यको अन्त्यपछि झन्डै 1000 वर्ष युरोप अँध्यारो युगमा थियो। धार्मिक कट्टरता, सामन्तवादी शोषण र दमनको युग थियो। तर 14औं शताब्दीमा युरोपको पुनर्जागरण सुरु भयो। कला र विज्ञानका क्षेत्रमा नयाँ सिर्जना देखिन थाल्यो। विशेषतः यो परिवर्तन इटालीमा देखिन थाल्यो। इटालीको उत्तरी भेगमा साना राज्यहरूमा व्यापारिक र बैंकिङ गतिविधिहरू बढ्न थाले। त्यस बखत नयाँ उत्पादन, नयाँ प्रविधिको विस्तार सुरु भयो भने मेडिसी जस्ता ठूला व्यापारिक परिवारले जग हाले। सामन्तवाद सँगसँगै व्यापारवाद पुँजीवादको अङ्गका रूपमा विस्तार हुन थाल्यो। यो पुनर्जागरणको युगसँगै सुन र बहुमूल्य धातुहरूको खोजी गर्ने प्रयास सुरु भयो। यस क्रममा उपनिवेशवाद स्थापना र अफ्रिकाबाट दास किनबेचको व्यापारले जग हाल्यो। यो काममा स्पेनिस र पोर्चुगिज साम्राज्य अगाडि देखा परे। त्यसबेला स्पेनिस साम्राज्य युरोपमा महाशक्तिशाली थियो।
विदेशबाट स्पेन समेत रहेको ह्याब्सबर्ग साम्राज्यमा सुन ल्याइयो, मुद्रा प्रदाय बढ्यो, नाफा बढ्यो, व्यापार बढ्यो र बिस्तारै अब जापान, चीन र एसियाका अन्य देशमा युरोपको नयाँ प्रविधि र शक्तिले प्रवेश खोज्यो। त्यस बखत चीन मिङ वंश अन्तर्गत शक्तिशाली भइसकेको थियो र संसारको बलियो जलशक्ति थियो। यो जलशक्तिका निर्माता एडमिरल जेन थिए। उनको कमान्डमा यो शक्ति 7 पटक अरू देशमा सुन र चाँदीका लागि घुमिसकेको थियो। तर अचानक यो शक्तिलाई अरू देशसँगको सम्बन्धमा प्रयोग गर्नुको सट्टा त्यस बखत चीनका सम्राट योङले एकाएक विनाश गरे र चीनलाई विश्वबाट एक्लो राख्ने निर्णय गरे। यो एउटा निर्णयले चीनलाई नराम्ररी पछाडि पार्यो। अरू युरोपेली देशहरूले जलशक्ति बढाएर नयाँ प्रविधि प्रयोग गरे, जसका अगाडि 19औं शताब्दीमा चीन निरीह देखा पर्यो। चीनलाई विश्व बजार र प्रविधिका लागि खुल्ला राख्ने त्यस देशका निर्माता देङको निर्णयमा निश्चय पनि यो इतिहासको प्रभाव परेको अन्दाज गर्न सकिन्छ। डच र बेलायतको प्रभाव। अमेरिका चीन सम्बन्धलाई ऐतिहासिक पृष्ठभूमिमा हेर्दा डच र बेलायती साम्राज्यको चर्चा पनि गर्नै पर्ने हुन्छ। 16औं शताब्दीमा युरोपको नवजागरणमा सानो देश हल्यान्ड प्रभावशाली शक्ति थियो। फ्रान्सिस बेकनद्वारा प्रेरित वैज्ञानिक पद्धतिको विचारले डच राज्यमा फल्न फुल्न सबभन्दा उर्वर भूमि पायो। सेयर र धितोपत्र बजारको सुरुवात र पुँजीवादको एउटा महत्त्वपूर्ण खम्बा यहीँ सुरु भयो। त्यही नेदरल्यान्ड, जसलाई त्यति बेला डच भनिन्थ्यो, उनीहरूले नै पहिलो पटक डच इस्ट इन्डिया कम्पनी खडा गरे र सेयर बिक्री गरे। यही कम्पनी मार्फत डच व्यापारीहरू संसारभरि प्रख्यात भए र डचको मुद्रा गाइल्डर अन्तर्राष्ट्रिय व्यापारमा आजको अमेरिकी डलर जस्तो अन्तर्राष्ट्रिय मुद्रा रिजर्भ करेन्सीका रूपमा स्थापित भयो। आजको अमेरिकी डलर जस्तो त्यसबेला डचको मुद्रा गाइल्डर सर्वस्वीकार्य थियो। तर त्यो डच साम्राज्य पनि धेरै समय टिकेन। बेलायतको बढ्दो जलशक्तिसँगै बेलायत, फ्रान्स र स्विडेनसँगको निरन्तर लडाईँले गर्दा 18औं शताब्दीको आधाआधी आइपुग्दा डच साम्राज्य कमजोर भयो। नयाँ उदीयमान शक्ति बेलायतले अब नयाँ साम्राज्य खडा गर्दै गयो। यसै क्रममा इस्ट इन्डिया कम्पनी मार्फत उपनिवेशवादको नयाँ चरण सुरु भयो। डचले खडा गरेको डच इस्ट इन्डिया कम्पनी चाहिँ विघटन भयो। डच मुद्राको प्रभाव सकियो र बेलायती मुद्रा पाउन्ड अन्तर्राष्ट्रिय मुद्रा बन्दै गयो। अब बेलायती प्रभुत्वको युग सुरु भयो। जलशक्ति र अर्थशक्तिको विस्तार, वित्तीय शक्ति र प्रविधि शक्ति जस्ता धेरै क्षेत्रमा महत्त्वपूर्ण विकास भयो। उपनिवेशवाद एवं एसिया र अफ्रिकाका देशहरूको व्यापारिक शोषणमा यो शक्तिको भरपूर प्रयोग भयो। अफिम युद्ध मार्फत चीनको बजार खुलाउन र व्यापारिक ऋण तिर्न लागु पदार्थ पठाउने सन्धि जबरजस्त गराइयो। यो युगलाई चिनियाहरू अपमानका 100 वर्ष भन्छन्। वर्तमान चिनिया परराष्ट्र नीतिमा त्यस्तो इतिहास कहिल्यै दोहोरिन नदिने अठोट छ। बेलायती साम्राज्य दोस्रो विश्वयुद्धपछि पतन हुँदै गयो। बेलायतले युद्ध त जित्यो, तर विश्वमा आफ्नो प्रभुत्व गुमाउँदै गयो। अब अर्को शक्ति अमेरिका विश्व रङ्गमञ्चमा आयो। बेलायतको युग सकियो, अब अमेरिकाको युग सुरु भयो, जुन अहिलेसम्म कायमै छ। नेपोलियनलाई हराएपछि सन् 1812 देखि बेलायतको युग सुरु भए जस्तै सन् 1945 मा द्वितीय विश्वयुद्धमा नाजी जर्मनीलाई जितेपछि अमेरिकी युग सुरु भएको हो। अमेरिकी युगमा अन्तर्राष्ट्रिय मुद्राकोष विश्व बैंकको स्थापना भयो। अमेरिकी डलर अघोषित रूपमा अन्तर्राष्ट्रिय व्यापारको मुद्रा जुन रिजर्भ करेन्सी भएर अगाडि बढ्यो। यसैबीच बढ्दो व्यापार घाटा र घट्दो प्रतिस्पर्धात्मक क्षमता थाम्न नसकेर बेलायती पाउन्डको अवमूल्यन भयो। यसबाट पाउन्ड अन्तर्राष्ट्रिय व्यापारको मुद्रा हुन पाएन। शक्ति राष्ट्रका रूपमा अमेरिकाको रुस बाहेक कुनै प्रतिस्पर्धा रहेन। आर्थिक क्षेत्रमा रुसले अमेरिकासँग प्रतिस्पर्धा गर्न सकेन। लेनिनवाद फस्टाएको अधिनायकवादले पुँजीवादी व्यवस्थामा जस्तो उत्पादकत्व वृद्धि गर्ने क्षमता राखेन। तर पुँजीवादमा निहित असमानताको बिउ भने अमेरिकामा पनि बलियो हुँदै गइरहेकै छ। विशेषतः अर्थतन्त्रमा लगानीको विश्व व्यापारीकरणले अमेरिकामा गरिब र धनी बीचको विभेद बढ्यो। आजको अमेरिकामा सबभन्दा धनी 10% मात्रै 70% सम्पत्तिको स्वामित्व छ। यो विभेदले राजनीति र परराष्ट्र नीति दुवैलाई तरङ्गित बनाएको छ र लोकप्रिय उन्मुख अधिनायकवादी प्रवृत्तिलाई प्रोत्साहन गरेको छ। अमेरिका आज डलर अन्तर्राष्ट्रिय मुद्रा भएकोले शक्ति सम्पन्न हुनुका साथै आन्तरिक अर्थ राजनीतिमा चरमवादको बाटोमा छ कि भन्ने देखिन्छ। यता देङको उदारीकरणको नीति अन्तर्गत लेनिनवादको सङ्गठन, पुँजीवादको अर्थव्यवस्था र कन्फ्युससवादको जीवन मान्यता बोकेको चीन आर्थिक दृष्टिले अमेरिकालाई टक्कर दिने शक्ति सञ्चय गरेको राष्ट्रका रूपमा देखा परेको छ।
यस क्रममा चीन अमेरिकी वित्तीय बजारमा प्रमुख लगानीकर्ता भएको छ, साथै आफ्नो विश्वव्यापी बजार र लगानीको संरक्षण गर्न आफ्नै सैन्य शक्ति र विशेषतः जलसेना र अन्य युद्ध प्रविधिको विस्तारमा व्यस्त छ। स्वभावतः अन्तर्राष्ट्रिय सम्बन्धमा अमेरिका र चीनको सम्बन्ध निकट हुनुका साथै तनावपूर्ण समेत छ। यो रुससँगको पहिलो शीतयुद्धभन्दा फरक छ, किनभने त्यस बखत अमेरिका र रुसको आर्थिक अन्तर्सम्बन्ध न्यून थियो। आज त्यो स्थिति छैन। आर्थिक सम्बन्धको हिसाबले अमेरिका र चीनको लगनगाँठो जोडिएको छ। एउटा स्थापित महाशक्ति र अर्को उदीयमान महाशक्ति बीच स्वार्थको टकराव हुन जाने र यस क्रममा युद्ध हुने सम्भावना प्रबल भएको तथ्य इतिहासकार ग्राहम एलिसनले पेश गरेका छन्। विगत 500 वर्षको इतिहासमा भएका 16वटा ठूला लडाईँमा 12वटा यस्तै उदीयमान शक्ति र स्थापित शक्ति बीच भएको उनको दाबी छ। चीनमा लेनिनवादी संगठन भएको राजनीति छ। अमेरिकामा भने बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक संगठन छ। त्यस्तै पुँजीवादी र प्रतिस्पर्धात्मक अर्थतन्त्रको हिमायती अमेरिका एवं निर्देशित पुँजीवादी अर्थव्यवस्थाको पक्षधर चीन, व्यक्तिवादी र उदार मानव अधिकारको अवधारणा बोकेको अमेरिका एवं कन्फ्युससले दिएका मान्यता अनुरूप व्यक्ति, परिवार र समाजको संरचनामा अडेको चीन बीच शासकीय र सांस्कृतिक संरचनाका हिसाबले भिन्नता छ। यी दुई देशबीच धेरै बुँदामा मेल छैन। त्यसैले आउँदा दिनहरूमा दुई देशबीचको सङ्घर्ष आर्थिक सम्बन्धका दृष्टिले धेरै महँगो पर्ने भए पनि आधारभूत रूपमा सुरक्षा र विश्व रङ्गमञ्चमा प्रभाव कायम गर्ने क्रममा दुर्घटना हुन सक्नेछ। विशेषतः यो खेलमा भने अन्य साना र ठूला राष्ट्रहरू पनि कतापट्टि ढल्कने भन्ने प्रश्न चर्को हुँदै आउनेछ। भारतले त आफ्नो निर्णय गरिसकेको देखिन्छ। भविष्यमा चीनसँग हुन सक्ने प्रतिस्पर्धा र सङ्घर्षलाई ख्याल गरी उसले अमेरिकालाई अँगालिसकेको छ। त्यस्तै दक्षिण पूर्वी एसियाका कतिपय राष्ट्रले चिनिया अर्थतन्त्रबाट फाइदा पनि लिएको, तर सुरक्षाका लागि अमेरिकालाई सन्तुलनकर्ताका भूमिकामा देख्न पनि चाहेको स्पष्ट छ। त्यसैले भारत जस्तो देशले असंलग्नताको नामै लिँदैन भने असंलग्नताको एउटा गुरुदेश इन्डोनेसिया यसबारे मौन छ। नेपालका लागि चीनको सम्बन्धमा भारत या इन्डोनेसियालाई जस्तो असंलग्नता बिर्सने विकल्प छैन। चीनलाई अर्थ, प्रविधि लगायत सबै तत्त्वबाट सीमित गर्ने अमेरिकी लक्ष्य रहेको स्पष्ट छ। यो चाहनाको प्रतिबिम्ब नेपालमा पर्यो भने यो मुलुक रणभूमि बन्नेछ। नेपालका नीति निर्माताहरूले यसलाई गम्भीर रूपमा लिनु जरुरी छ। अब कसरी अगाडि बढ्ने? आउँदा 2 दशकमा चीन अमेरिका सम्बन्ध कसरी अगाडि जाला? दुई देशबीचका ताइवान समुद्री मार्गहरूको सुरक्षा जस्ता तनावहरूको व्यवस्थापन कसरी हुने? व्यापार, प्रविधि र वित्तीय व्यवस्थाको सानै मुद्राको अघोषित सङ्घर्षले संसार कहाँ पुग्ला? यस्ता प्रश्नहरू गम्भीर चासोका विषय भएका छन्। चीनको उदयलाई कसैले रोक्न नसक्ने र अमेरिका भनेको खस्केको साम्राज्य भएको तर्क राख्नेहरू पनि छन्। हो, कुनै पनि एउटै वंश या साम्राज्य सधैँ एउटै उचाइमा रहन नसक्ने इतिहासले देखाउँछ। तर देश विदेशले आफ्नो शक्ति र प्रभुत्व कति समयसम्म जोगाउन सक्छ भन्ने कुरा त्यहीँका शासकहरूको सुझबुझ र आफ्नो शक्तिका स्रोतहरूको संरक्षणमा रहन्छ। हुन त मान्छेको शरीर एक दिन अन्त हुने निश्चित छ, तर पनि स्वास्थ्य कहिलेसम्म ठिक राख्न सकिन्छ भन्ने कुरो शारीरिक मानसिक अनुशासनले पनि निर्धारण गर्ने गर्दछ। कुनै वंश साम्राज्यको जीवनमा पनि यही तथ्य लागू हुन्छ। यसको अर्थ चीन र अमेरिकाको आपसी सुरक्षाको सङ्घर्षले विश्वमा घोषित अघोषित रूपमा प्रभाव क्षेत्र कायम गर्ने प्रतिस्पर्धा अझ चर्को रूपमा आउँदा 10-15 वर्षसम्म देखिने सम्भावना छ। कुन देशको शक्ति भविष्यमा बलियो भएर जान्छ भन्ने प्रश्नको उत्तर शिक्षा र प्रविधि, वित्तीय क्षेत्रमा विकास र स्थायित्व तथा देशभित्रका विभिन्न वर्ग र समूहबीच आम्दानी र सम्पत्तिको वितरणले निर्भर गर्दछ। यो आखिरी पक्षमा अमेरिकी पुँजीवाद कमजोर देखिएको छ। यद्यपि यो समस्या चीनमा पनि चर्किएर गएको छ। यस परिवेशमा चीन अमेरिका र अन्य उदीयमान शक्ति राष्ट्रबीचको सम्बन्धमा सन्तुलन कायम गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूको परिमार्जन गरी नवप्रवेशीहरूलाई ठाउँ दिन तयार हुने मनस्थिति जरुरी भएको छ। हुन त यो सजिलो छैन, तर यसको विकल्प अकल्पनीय विनाश हुन सक्नेछ। अब यहाँ तपाईको मनमा लाग्न सक्छ, एउटा महाशक्ति उदाउँदा अर्को स्थापित महाशक्ति हटेरै जानुपर्छ के इतिहास दोहोरिनै पर्छ र? यसलाई बुझ्नको लागि तपाईले यहाँ स्पेनिस अमेरिकी दार्शनिक सन्त यानाको भनाइ सान्दर्भिक हुन आउँछ। जसले इतिहासको उपेक्षा गर्छन् तिनीहरूले इतिहास दोहोर्याउँछन्। भविष्यमा यो संसारमा एक ध्रुवीय होइन, बहुध्रुवीय प्रभावको यथार्थतालाई स्वीकार गरेर त्यसमा निहित तनावको व्यवस्थापन गर्ने क्षमता र संरचना मानव जातिले खडा गर्न नसक्ने हो भने इतिहास दोहोरिनेछ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।